तर त्यो सँगसँगै अर्को कुरा पनि छ कि त्यहाँ मात्रै होइन सतलजसँग मात्र सङ्घर्ष होइन अरुण तिन के अरे जेमासँग मात्र सङ्घर्ष होइन यो देश बेचेर खाने मान्छेहरू विभिन्न नाटक मञ्चन प्रहसन गर्दै नेपाली जनतालाई विषान्तरण गरेर होइन राजनीतिक मुद्दाहरू पुरै विषान्तरण गरेर जनतालाई लडाएर आज हामी सुन्दैछौँ कि जहाँ जहाँ नेपाली जनताको बिचमा मुद्दाहरू उठाइदिएर जनतालाई भाजा हालेर सामुदायिक त्यो सद्भाव भत्काइदिएर होइन समुदायका भावनाहरूलाई उपयोग गरेर दलालहरूले होइन हिजोका फटाहरूले जो पनि उपयोग गरेर जनतालाई लडाउनेतिर खेल खेल्नेछन्। हाम्रो दृष्टिकोण के छ मित्रहरू भने कि हामी सोच्नुपर्छ र हस्तक्षेपकारी विस्तारवाद उसको चाहिँ भारतीय एक प्रकारले साम्राज्यवाद भन्ने पनि हुन्छ नजिकका खाने उसको जो खालको प्रवृत्ति आउँदैछ त्यो प्रवृत्तिको हामीले चाहिँ सामना गर्नुपर्दछ भने सँगसँगै यहाँ दलाल होइन मालिकलाई खुसी पारेर आफ्नो देश बेचेर खाने नेपाली जनताको नेपाल भावनामाथि पुरै कुठाघात गर्ने सीमित मान्छेहरू जो खालको खेल खेलेका छन् दलालहरूको विरुद्धको विद्रोह पनि आवश्यक छ नेपालमा। दलालहरूलाई पनि अपर कर्णालीको लडाइँ भनेको सतलज र जिमासँग मात्र लडाइँ होइन अपर कर्णालीसँगको लडाइँ भनेको काङ्ग्रेसभित्रको दलाल प्रवृत्ति माके भित्रको दलाल प्रवृत्ति र एमालेभित्रको दलाल प्रवृत्तिको विरुद्धको सङ्घर्ष पनि सँगै यसलाई लानुपर्छ र जहाँसुकै भए पनि जुनसुकै क्षेत्रमा भए पनि जो दलालहरू आफ्नो देशको हितभन्दा पनि आफ्नो निज स्वार्थको लागि देश बेचेर खान तयार हुन्छन् त्यो प्रवृत्तिको विरुद्धमा सम्पूर्ण क्षेत्रले एकचोटि गोलबन्द गर्नुपर्ने आएको छ र हामीलाई हाम्रो सोचाइ छ कि यसलाई हामीले परिपक्व तरिकाले बुद्धिमत्त तरिकाले ह्यान्डल गरेर हाम्रो देशको स्वाधीनता सँगसँगै जनताको मुक्तिको आन्दोलन अगाडि बढाउने बेला भएको छ त्योमा हामी प्रतिबद्ध छौँ। त्यसले हामीले भन्नुपर्छ होइन कि नेपालको स्वाधीनता होइन नेपालको स्वाधीनता र मुक्ति आजको यो आवश्यकता हो होइन कुनै पनि तिरबाट अरू सम्भव छैन नेपाली जनतालाई अगाडि लाग्ने या देशलाई चाहिँ उन्नति र समृद्धितिर लैजाने एउटै आधार हो नेपालको स्वाधीनता र नेपाली जनताको मुक्ति। त्यो भनेको आजको संसदीय व्यवस्था अथवा आजको यो खालको चाहिँ दलालहरूको चाहिँ हारिमुहारीबाट सम्भव छैन। त्यसैले हामीले अझै माथि उठेर हामी तिनीहरू अझै छलफल गर्दै अरू बुद्धिजीवी अरू पार्टीसँग पनि छलफल गर्दै सबै देशभक्त शक्तिहरूलाई क्रान्तिकारी शक्तिहरूलाई बोलबन्द गर्दै यसलाई लिएर जान हामी प्रतिबद्ध छौँ। त्यसको लागि अवश्य पनि तपाईँ युवा साथीहरू विशेष त युवाहरूले एकचोटि सोच्नु पर्ने कुरा आएको छ हो समस्या छ आज विदेशमा जानुपर्ने छ यहीँ पनि कोही पासपोर्ट होल्डरहरू आउनुभएर विभिन्न खालको होला टेन्सन छ सारा यता उता छ त्यो बुझ्न सकिन्छ तर हाम्रो सोचाइ के छ भने कि हेर्नुहोस् हामी एकचोटि सङ्घर्ष गर्ने कुरा आएको छौँ हाम्रा युवाहरूले यहाँ हलमा हामी चाहिँ खचाखच छौँ त हामीले के गर्नुपर्छ भने हामी एक एकजना सिङ्गै देशको पक्षमा अपिल गरेर हिँड्न सक्ने चाहिँ एउटा वातावरण हामीले बनाउनुपर्छ उच्च मनोबलका साथ हामी हेर्नुहोस् कमजोर भन्नु अघि रतनले पनि भन्नु होइन कमजोर भावना मात्रै होइन हामीलाई त्यस्तो लाग्दैन हामी तिन दल मिल्यौँ तिन पार्टी र अरू क्रान्तिकारीलाई मिलायौँ देशभक्तलाई गोलबन्द गऱ्यौँ भने दलालहरूलाई हामी 19 दिने आन्दोलन पनि चाहिँदैन हामीलाई त्यस्तो लाग्छ भने एउटा ठुलो एउटा क्लियर एउटा माहौल खडा गरिदिन सकिन्छ र देशभक्त शक्ति क्रान्तिकारी शक्तिलाई गोलबन्द गर्ने भने यो तागत कमजोर छैन हामी सक्छौँ। हाम्रो पुरा विश्वास के छ भने हेर्नुहोस् हामी दलाललाई कुनै हालतले नेपालमा टिक्न चाहिँ दिँदैन यिनलाई कुनै हालतमा पनि यहाँ चाहिँ यिनलाई मन मुटा मन कुनै तरिकाले हुन्छ रङ चौरमा भोज गरेर दिन दहाडे हामीलाई बेचेत गर्ने खालको जो अहिले एउटा प्रवृत्ति आएको छ र त्यहाँ भोज गरेर खान गए बाबा डकार्दै सडकमा आएर अहङ्कार गर्ने जो खालको दलाल प्रवृत्ति छ यसलाई पुरै चकनाचुर पार्नको लागि चाहिँ एकचोटि सबैले चाहिँ नयाँ तरिकाले सोच्ने कुरा भएको छ त्यसमा हामी प्रतिबद्ध छौँ। हामी सबै दलले त्यतातिर मेहनत गर्नेछौँ र तपाईँहरूको पूर्ण सहयोगको अपेक्षा पनि राख्दै हाम्रो चाहिँ के अरे विज्ञ साथीहरूलाई पनि सँगै हामी सहकार्यमा सहयात्रामा परसम्म जाउँ भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।